भगवान बाब्रु वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। हामी कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। पूर्व प्रधानमन्त्री मन्त्री लगायत देश र देशभन्दा परको बाहिरका विभिन्न फाँटहरूमा बस्दै आउनुभएका युवाहरूको आवाजलाई पनि हामीले सम्बोधन गरेका छौँ र विशेष गरेर पछिल्लो समयमा ग्लोबल प्रब्लमको रूपमा चाहिँ COVID-19 तेर्सिएको छ विश्वका सामु र योसँग अहिले विश्वका नागरिक त्यसै गरी विश्वका जति पनि सरकार प्रमुखहरू सबै जुझिरहेका छन् र यो बिचमा पनि भ्रष्टाचार अत्यधिक मौल आयो। नेपालकै सबैभन्दा ठुलो शक्ति सबैभन्दा ठुलो पार्टी नेकपा र नेकपाको पनि दुईवटा अध्यक्षहरू रहेका छन्, पुष्पकमल दाहाल प्रचण्डज्यू र त्यसै गरी केपी शर्मा ओलीज्यू, र केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ र त्यो पार्टीभित्रको पनि प्रतिपक्षको भूमिका निर्वाह गर्दै आउनु भएकी नेत्री हामीसँग आज प्रत्यक्ष यो विशेष बहसमा हुनुहुन्छ। उहाँले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो गरेर छुट्याउँदै आउनु भएको छ र उहाँको पछाडि एउटा जनताको ठुलो भरोसा र आशा पनि रहेको छ र नेकपाकी प्रभावशाली नेत्री माननीय सांसद राम कुमारी छाक्रेज्यू आज हाम्रो यो इन्टरनेसनल डिस्कसमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रम स्वागत छ, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। ओके, मैले अघि भनि नै हालेँ होइन, तपाईँ मात्रै हुनुहुन्न, डाक्टर भीम रावल लगायतका कमरेडहरू पनि एउटा किसिमको पार्टीभित्रै पनि आन्तरिक सङ्घर्षमा हुनुहुन्छ होइन। बाहिर नागरिकले मूल्याङ्कन गर्दै गर्दाखेरि उहाँहरूले ठिक गर्नुभएको छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने यस्तै युवा नेतृत्वको खाँचो पनि देशलाई छ भनेर व्यापक रूपले भनिरहेको अवस्था हो। राम कुमारी झाँक्रीज्यू, मैले ठिक भने प्रतिपक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि कुन रूपमा लिनुभएको छ यसलाई? अब यसलाई प्रतिपक्षको भूमिका भन्दा पनि जनताको जनआवाज उठाउँदै हुनुहुन्छ भन्यो भने ठिकै कुरा होला। एउटा जनताको आवाज, अर्को पार्टीभित्रका सदस्यहरूको आवाज, अब जसका आवाजहरू सामान्यतः आफै पुग्दैनन्, पुग्न सक्दैनन् अथवा बोल्दैनन्, बोलिहाले पनि सुनिँदैन, र तिनीहरूको आवाज नै हो मैले बोल्ने। किनभने मैले एउटा मेरो आफ्नो एउटा मोटो एउटा कमिटमेन्ट पनि त्यही हो कि म आवाजविहीनहरूको आवाज बोल्छु भनेर। जुन आवाजहरू दबाइएको हुन्छ, वास्तवमै बोल्नुपर्ने हुन्छ, तर त्यो विभिन्न कारणले बोलिएको हुँदैन र त्यही आवाजहरू बोल्नुपर्छ भन्ने नै मेरो आजसम्मको कमिटमेन्ट हो, किनभने मेरो भूमिका पनि आज त्यही छ। त्यही कारणले ओके, राम कुमारी झाँक्रीज्यू, जसरी तपाईँ एउटा जनताको प्रतिनिधि होइन, माननीय सांसद भइसकेपछि तपाईँ जस्तै तमाम अहिले सांसदज्यूहरू हुनुहुन्छ र 77 जिल्लातिर सबैको ध्यान केन्द्रित भइरहेको अवस्थामा, जसरी अहिले पछिल्लो समयमा COVID-19 पनि सरकारले भूमिका निर्वाह गर्नुपर्थ्यो, किन भ्रष्टाचार अत्याधिक भयो, किन मौल आयो? कम्युनिस्ट पार्टीको सिद्धान्त विधि तपाईँहरूको जनताको आवाजलाई सम्बोधन गर्ने र जनताको ग्राउन्डबाट आएको पार्टी, नागरिकको पार्टी, किन यसरी जनतालाई धोका दिन थाल्यो? खास गरी अब यो महामारीको विषय त अब यो ग्लोबल फेनोमेना नै भइहाल्यो संसारमा। सबै चाहे विकसित हुन् चाहे गरिब मुलुक हुन् विकासशील हुन्, सबै मुलुक र सबै जनता, चाहे धनी या गरिब, सबै मजदुर या मालिक, सबै मान्छेहरू प्रभावित हुने एउटा एकदमै अप्ठ्यारो अवस्थाबाट हामी गुज्रिनै रहेका छौँ। त्यसबाट नेपाल अछुतो हुने कुरा त रहेन। तर तपाईँले भने जस्तै प्रारम्भमै हामीले केही कुराहरू गर्न सकिन्थ्यो। जस्तो आजभोलि काठमाडौँमा अथवा नेपालका सबै जिल्लाहरूमा अथवा ठाउँहरूमा आजभन्दा 7-8 अगाडि कोरोना महामारी थिएन, सङ्क्रमितहरूको सङ्ख्या थिएन, भए पनि 1-2 जो ट्राभल हिस्ट्री भएका मान्छेहरू थिए। त्यति बेला आतंक र त्रास एकदमै ठुलो थियो। तर अहिले हाम्रो समुदायमै यति धेरै सङ्क्रमण फैलिसकेको छ र हामी सँगसँगै हिँडिरहेका साथीहरू सङ्क्रमित भइरहनु भएको छ र पनि हामीलाई चाहिँ डर हराइसकेको छ।
त्यस कारण यसलाई कुनै विषयहरूमा चाहिँ अलिकति त्यसलाई ह्याबिटमा परिवर्तन गर्न चाहिँ टाइम लाग्दो रहेछ र अहिले महामारी एकदमै धेरै छ, सङ्क्रमितको संख्या बढ्दो छ, यद्यपि यो टेस्टको दायरा बढाउने अनि अझै बढ्न पनि सक्छ भनेर विज्ञहरू भन्नुहुन्छ संसारभरि, नेपालमा मात्रै होइन, तर हामी डराइरहेका छैनौँ। त्यस कारण यो कन्डिसनल कुरा भयो, यसमा हामी अभ्यस्त हुने कुरा पनि भयो। अनि तपाईँले भन् जस्तै अब सरकारले यसलाई नियन्त्रण गर्न के गर्नु पर्थ्यो, भ्रष्टाचार जन्ने कुराहरू भए भन्ने सन्दर्भमा, अब भ्रष्टाचार जन्य त्यही आतंक र आतुरीको बेलामा के भए, तर भ्रष्टाचार जन्य कसुर भयो भने त्यसलाई नियन्त्रण गर्ने राज्यका अरू मेकानिजमहरू छन्, अङ्गहरू छन् र तिनलाई निष्पक्ष छानबिन गर्ने वातावरण दिनुपर्छ र छानबिनको दायरामा जोकै पर्नुपर्छ भन्ने हो भनाइ, र त्यो भ्रष्टाचारको मामला त यही नै भइहाल्यो। तर अलिकति यहाँ प्रश्न उठेको विषय तपाईँले भने जस्तै र मैले भने जस्तै एउटै विषय होला सायद, प्रश्न किन उठ्यो भन्दा जस्तो प्रधानमन्त्रीले नै सफाई दिने जस्तो कुरा विभिन्न पटक बोलेको कारणले गर्दा सरकारप्रति एक खालको ल यो भ्रष्टाचारलाई संरक्षण गर्ने, अनियमितलाई संरक्षण गर्ने पो हो कि भन्ने जस्तो भएको हो, किनभने प्रधानमन्त्रीबाट जनताले यो चाहना राख्नुहुन्थ्यो, हामी राख्थ्यौँ कि भ्रष्टाचार हामीलाई अहिले काम गर्न दिनुहोस्, डिस्टर्ब नगर्नुहोस्, तर यो प्रकरणमा भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न हुने जो कोहीलाई पनि म कारवाही गर्छु र कारवाहीको दायरामा आउँछन् भनेर विश्वस्त गराउनु पर्थ्यो प्रधानमन्त्रीज्यूले। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई के भन्नुभयो भने भ्रष्टाचार भएको छैन, यो त आग्रह पूर्वाग्रहले बोलिएको भनेर उहाँले नै सफाई दिने काम गरेको भएर यी प्रश्नहरू आज पनि अनुत्तरित भएर त्यसै गरी नै आइराखे, विषय चाहिँ यो हो। र अर्को कुरा तपाईँले सँगसँगै जोडेको, एउटा त हाम्रो खरिद प्रक्रिया आदि इत्यादि, अब यो यसमा भ्रष्टाचार जन्य कसुरको कुरा आयो, अर्को महामारीका सन्दर्भमा हामीले केही स्टेपहरू लिन सक्थ्यौँ जुन बेला चाहिँ महामारी फैलिएको थिएन त्यो बेलाका लागि, हामीले प्रिकर्सनका पोलिटिकल इन्टरभेन्सन एउटा गर्न सक्थ्यौँ, जुन बेला समुदायमा संक्रमण थिएन जो कन्ट्याक्ट ट्रेसिङ र हिस्ट्री भएका मान्छेहरू थिए, दोस्रो या तेस्रो पहिलो या दोस्रो चरणकै संक्रमण थियो, त्यो बेलामा हामीले एउटा स्टेप लिन सक्थ्यौँ, इकोनोमीलाई पनि चलायमान गराउन सक्थ्यौँ, हाम्रा गरी खाने मान्छेहरूको पनि रोजीरोटी नखोसिने अवस्था हुन सक्थ्यो, र संक्रमण गई भइसके पछाडि यो संक्रमणको दरलाई घटाउन पनि सक्थ्यौँ, र एक हिसाबले के हुन्छ नि पेन्डामिकमा यसको डायग्राम चाहिँ यसरी माथि जाने भन्दा पनि यसलाई बिस्तारै जाने एउटा डायग्राम चाहिँ बनाउन सकिन्थ्यो। त्यसमा चाहिँ हुन त संसारभरि सबै मुलुक चुके, तर अब नेपाल मात्रै चुकेको होइन, तर सँगसँगै हामी पनि चुक्यौँ, हामीले गर्न सक्थ्यौँ, किनभने हामीसँग आउने चाहिँ हामीले सिमानाकाहरूलाई मात्रै क्लोज गरेको, त्यसलाई व्यवस्थित गरेर आवत जावतलाई हामीले व्यवस्थित गर्न सकेको भए केही कुरा हुन सक्थ्यो। अब त्यसको लागि सरकारको काम गर्ने टास्क फोर्समा पोलिटिकल लिडरसिप अनि त्यसपछि विज्ञहरू, विभिन्न सेक्टरका विज्ञहरू सहितको एउटा टास्क फोर्सको आवश्यकता थियो, त्यो बनाउने कुरामा चाहिँ सरकारले खास गरी प्रधानमन्त्रीले चाहना राख्नु भएन। त्यही कारणले एउटा ओनरसिप ल्याउने अनि रिक्स ल्याउने अनि त्यसमा चाहिँ म सँगै छु भन्ने मान्छेले फिल गर्न नपाएको अवस्था चाहिँ भयो, त्यो कारणले हो। तर पनि अब अहिले जे अब अहिले त म भन्दैछु कि हामी सामान्य अवस्थाबाट गुज्रेका छौँ, यद्यपि हामी सँगसँगै हिँड्ने साथीहरू चाहिँ संक्रमित भइरहनु भएको छ। जस्तो माननीयज्यू होइन, अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ भिजिटमा, र उहाँले भन्नुभएको छ सरकारको लोकप्रियतालाई देखेर टाह गर्ने आरिसे गर्ने त्यो प्रवृत्ति हावी भएको मात्रै हो, हामी अझै पनि हाम्रो अगाडि भ्रष्टाचारी हामी देख्न चाहँदैनौँ। उहाँको प्रतिक्रिया त त्यो निरन्तर अडिग भएर अगाडि गइरहेको छ। के समय अगाडि तपाईँकै अर्का कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री समेत भइसक्नु भएको व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन प्रस्ताव अगाडि सार्नु भएको छ त्यसमा स्पष्ट छ भ्रष्टाचारीलाई मौलाउनु भयो, किनभने उनीहरूलाई चाहिँ स्थान दिनुभएको छ र उनीहरू रोक्न सक्नु भएको छैन भन्ने प्रतिवेदनमा त स्पष्ट आरोप लगाइएको छ नि, यो नट ए जोक। अब यो प्रतिवेदनमा लिखित रूपमा आएको कुरा त हामीले बैठकको माग गरेका छौँ, त्यहाँ छलफल हुन्छ, छलफलबाटै हामीले एउटा सैद्धान्तिक निरूपण गर्छौँ होला। अर्का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको नेता कमरेड पुष्पकमल दाहाल प्रचण्डको अभियोग पत्र र सँगसँगै अर्का अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिउत्तर त्यसपछिको टिप्पणी पनि हामी सँगसँगै पढ्ने नै छौँ, किनभने आज केही कुरा गोप्य छैन, सबै कुरा पारदर्शी छ र हामीले
नेतृत्वले पनि सजिलै सहजै मिडियालाई दिनुभएको छ, यतिसम्म कि सचिवालयमा भएका छलफलहरूको रेकर्डै बाहिर आउँछ भनिसके पछाडि हामी ट्रान्सपारेन्सीको त कति धेरै कुरा गरिसक्यौँ, यसमा अब यी लुकाउने कुरा चाहिँ आएन, त्यहाँ नै छलफल गरौँला। अब प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू उहाँको ठाउँबाट उहाँलाई लाग्छ होला त्यस्तो, तर दुनियाँलाई अरूलाई लाग्छ कि लाग्दैन, हामी म कहाँ उभिएको छु भन्ने आधारमा हेर्ने दृष्टिकोण हो। त्यस कारण म आज तल छु, भैमा छु, र मैले एउटा दायित्व बोकेको छु। आज म त समानुपातिकबाट यो प्रतिनिधित्व गर्ने भए भएर मेरो त देशैभरि एउटै कन्स्टिचुएन्सी हो, मलाई त देशैभरिका मान्छेले भोट हालेको भोटको सेयर मैले प्रतिनिधित्व गरिरहेको छु। त्यस कारण म उहाँहरूको आवाज बोल्दै गर्दा, म उहाँहरूलाई सुन्दै गर्दा, म यही महामारीको बिचमा पनि करिब करिब देशका विभिन्न भाग घुम्दै गर्दा, उहाँहरूलाई भेट्दै अन्तर्क्रिया गर्दै, युवा विद्यार्थी पार्टीका सिनियर नेताहरू, उद्यमी व्यवसायी, सबै प्रकारका मिडियाकर्मी साथीहरूसँग अन्तर्क्रिया गर्दै गर्दा उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। त्यस कारण प्राइम मिनिस्टरको जवाफ अथवा उहाँको टिप्पणी उहाँको ठाउँबाट ठिकै होला, तर यतापट्टि तल हुने मान्छेहरूको टिप्पणी योभन्दा अर्कै पनि त छ नि, जुन कुरा म बोलिरहेछु हामी बोलिरहेछौँ। ओके, म अझै अहिले पनि तपाईँले विद्यार्थी राजनीति पनि गर्नुभयो, विद्यार्थी राजनीतिबाटै तपाईँ अहिले यो स्थानमा हुनुहुन्छ होइन, र तपाईँले त्यो धरातल बिर्सनु पनि कदापि हुन्न। र आजको दिनमा म विभिन्न कोणका, विभिन्न सेक्टरका, विभिन्न सेक्सनमा अध्ययन गरिरहेका विद्यार्थीहरूसँग पनि प्रत्यक्ष सम्पर्कमा छु, र अहिले पनि त्यो भित्र माफियाहरूको चहलकल, त्यो किसिमको एउटा जुन सक्रियता छ, व्यापक छ, र जुन तरिकाले फी लिनु पर्थ्यो त्यसमा डबल ट्रिबल तरिकाले असुलिरहेका छन् अहिले पनि। यो विषयमा त कन्सियस हुनुपर्छ नि, अहिले विद्यार्थी अत्यधिक मारमा छ, म त्यतातिर पनि जानेछु, तपाईँले यो विषयमा बढी चासो दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। र म अलिक क्रमिक रूपले, जस्तो अब 10 दिनको मलाई म्याद दिनुहोस्, म प्रस्ताव ल्याउँछु भनेर जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो, यसलाई कुन पर्खर बस्छ भन्ने उसमा तपाईँहरू हुनुहुन्छ या पार्टी फुट्छ? अब यो त बैठकको प्रक्रियाभित्र गएर 10 दिनको टाइम जवाफ लेख्नको लागि अर्का अध्यक्षले तथा प्रधानमन्त्रीले मागिसके पछाडि मङ्सिरको 3 गतेबाट मङ्सिरको 13 गतेसम्म बैठक सारिएकै छ, अनि 18 गते स्थायी कमिटी र 25 गते सचिवालय केन्द्रीय कमिटीको बैठक कल गरिसके पछाडि त त्यो दिएकै टाइम हो। र मलाई तपाईँसँगै अरू धेरै साथीहरूको जिज्ञासा पनि यही हो कि अब पार्टी फुट्छ कि फुट्दैन, अब के हुन्छ भन्ने कुरा चाहिँ मेरो पनि अनुमान हो, एउटा अनुमान हो, एउटा आग्रह हो मेरो पनि, किनभने मैले पनि आफ्नो विचार दिन्छु नि त त्यसले गर्दा। त्यसो गर्दा पार्टी फुट्ने वस्तुगत कारण छैन, कुनै सैद्धान्तिक आधार छैन, कुनै वैचारिक सङ्घर्ष छैन, जसले गर्दाखेरि हामी विचारधारात्मक हिसाबले पार्टी भर्टिकल्ली तलसम्म डिभाइड होस्, जसको कारण हामी सँगै बस्न सक्दैनौँ, यस्तो कम्युनिस्ट पार्टी हुन सक्दैन भनेर सैद्धान्तिक असहमति राखेर हामी छुट्टिने अवस्था आओस्, त्यो अवस्था होइन। 2054 सालमा हाम्रो पार्टी विभाजन भयो नेकपा एमाले, तत्कालीन एमाले, त्यति बेला मलाई लाग्छ 6ौं महाधिवेशन देखको अगाडि 2053 सालको महाकाली सन्धिदेखि यताका थुप्रै घटनाक्रम पार्टीको रणनीति कार्यनीतिमा कार्यक्रममा, त्यस पछाडि आएर राष्ट्रियताको विषयमा, जाति भाषा संस्कृतिको विषयमा, शिक्षाका विषय, तमाम सैद्धान्तिक विषयहरूमा असहमति र प्यारालल डकुमेन्टहरू थिए, मलाई सम्झना छ 9-10 वटा फरक मतका डकुमेन्टहरू थिए, त्यसले गर्दा ती डकुमेन्ट तलसम्म अध्ययन गरिएको थियो, हामी एकदम सानै अवस्थामा थियौँ, भर्खरै कलेज पढ्न आएको मान्छेहरू हामी ती डकुमेन्टहरू ठाउँ ठाउँमा पुर्याउन जाने पनि गरेका छौँ, मैले ट्राभल गरेको मलाई पनि याद छ। त्यसले गर्दा त्यो बेला पार्टी सँगै नबस्दाखेरि पनि यो आधारले पार्टी बन्छ कि भन्ने लाग्थ्यो, तर पनि 4 वर्षपछि हाम्रो पार्टी पुनः त्यहाँ कति मान्छे छिन्न भिन्न भए, कति त्यसका झुर्का झुर्की कहाँ कहाँ पुगे, आज पनि नेकपा माले भन्ने कमरेड सिपी मैनालीले नेतृत्व गरेको एउटा सिङ्गै बोर्ड छ, पटक पटक अस्तिको संविधान सभाको विभिन्न पटक मन्त्री पनि भए, त्यहाँबाट कमरेड सिपी मैनाली आफै उप प्रधानमन्त्री पनि हुनुभयो, त्यस पछाडि अर्को चाहिँ तपाईँको ऋषि कट्टेल कमरेडको नेतृत्वमा अर्को कुनै एउटा झुर्का छ, अर्को झुर्का छ, थुप्रै झुर्काहरू बाँकी रहेर कयौँ पूर्व माओवादीमा गएर हामी पुनः एमालेमै फर्केको, त्यो अवस्थालाई हामी बुझेर आएका मान्छेहरू त्यो दुःख, त्यो सङ्घर्ष, ती सारा देखेर आएर पनि पार्टी नबन्ने कुरा देख्दै गर्दा आज मलाई पार्टी विभाजन गरेर पार्टी बनाउने काम चाहिँ कठिन, सङ्घर्ष र करिब करिब असम्भव हो। आजको दिनमा जसले पार्टी विभाजन गर्छु भन्छ त्यो बदलाका लागि मात्रै गर्ने हो, त्यसले कुनै अर्को सामर्थ्यले गर्न सक्दैन भन्ने लाग्छ, र पार्टी विभाजन हुने वस्तुगत आधार छैन, म सैद्धान्तिक आधार छैन,
साङ्गठनिक अवस्थाले त्यो बताउँदैन, जनताको मनोविज्ञानले बताउँदैन, किनभने वडादेखि पालिका तहदेखि प्रदेशदेखि सङ्घसम्म नेकपाको बहुसङ्ख्यकको जनप्रतिनिधिहरू छन् र तिनले डेलिभरी दिनुपर्छ जनतालाई। त्यस कारण उनले पार्टी फुटाउने होइन, उनले जनतालाई सेवा दिनुपर्नेछ। त्यस कारण जनता यो मान्न तयार छैनन्। त्यसैले पार्टी फुटाउने एजेन्डा किमार्थ पनि हुन सक्दैन र फुट्नु हुँदैन, फुट्दैन भन्ने कुराको म निरन्तर त्यसका बारेमा बोल्दै साथीहरूलाई त्यो विषयमा आफ्नो धारणा राख्दै नै आएको छु। अब रह्यो यसमा चाहिँ पार्टी कसले फुटाउँछ भन्ने प्रश्न त भइ नै हाल्छ। पार्टी कसले फुटाउने भन्दा स्वयं अब आजको स्थितिमा हेर्दा कमरेड पुष्पकमल दाहाल उहाँले पार्टी फुटाउने अवस्था त यदि भएको भए किन दुई वर्ष अगाडि मिसाउनुहुन्थ्यो? कमरेड माधव नेपाल उहाँले किन पार्टी फुटाउने होइन? कमरेड केपी ओली आफै प्रधानमन्त्री हुनुहुन्छ, आज राज्य सत्तादेखि सबै चिज छ, उहाँले पार्टी किन फुटाउने? पार्टी फुटाउने अनि कसले फुटाउने हो त? पार्टी त तपाईँ हामी भइका मान्छेले फुटाएर त फुट्दैन र हामीलाई फुटाउनु पर्ने कारण पनि छैन। त्यस कारण वस्तुगत कारण छैन, खालि आजको पार्टीभित्रको डेडलकलाई मिलाउनको लागि, आजको पार्टीभित्रको जुन अराजनैतिक क्रियाकलापहरू छ, पार्टी एउटा अकर्मण्य असामान्य जस अवस्थामा छ, यसलाई गति दिनको लागि कुनै एउटा स्थूल अब स्थिर अवस्थामा बसेको वस्तुलाई चालमा ल्याउनको लागि चाहिँ यो चाल सम्बन्धी न्युटनको गति सम्बन्धी पहिलो नियमले नै भन्छ नि, एउटा स्थिर वस्तुलाई गतिमा ल्याउन धक्का दिनुपर्छ नि त, धक्का नदिकन चाहिँ ऊ गतिमा आउँदैन। त्यसै गरी यो हाम्रो पार्टी अलि स्थिर भएर बसेको भएर बैठकबाट यसलाई केही धक्का दिनुपर्छ, कसैले केही लिने र कसैले केही गुमाउने नभइकन पार्टी अगाडि जाँदैन। त्यस कारण त्यो जाने प्रकरणमा जसले केही गुमाउनु पर्छ भन्ने अवस्था छ नि, अनुमान गरिएको छ नि कोट अनकोट, उहाँहरूले चाहिँ पार्टी फुट्छ, पार्टी फुटाउँछौँ भनेर भनिएर कार्यकर्ताको दिमाग खाने, सदस्यहरूको दिमाग खाने काम गरिएको छ। यो चाहिँ बन्द गरिनुपर्छ र सामान्यत आज पार्टी फुट्ने आधार छैन र पार्टी फुट्दैन भन्ने कुरामा म जतिको मान्छे चाहिँ त्यसैको एडभोकेसी गरेका छु। मैले नेताहरूलाई भेट्दा पनि हामीले त्यही कुरा गरिरहेछौँ र पार्टी फुट्दैन भन्ने मेरो दलिल छ र फुट्नु हुँदैन। पार्टी विभाजनको पक्षमा कोही पनि लाग्नु हुँदैन। पार्टीमा हामी आजको दिनमा यथास्थितिमा पनि पार्टी रहेर हामी गति दिँदैनौँ। त्यस कारण आजको यथास्थितिमा पार्टी एकता र रूपान्तरणको एजेन्डा लिएर अगाडि जाने हो। आज हामी पूर्व एमालेहरू पनि कैयौँ मामलामा रूपान्तरित हुनु पर्ला, पूर्व माओवादी पनि कुनै कैयौँ मामिलामा रूपान्तरित हुनुपर्ने होला। हाम्रो एकता फेरि पनि त्यो एउटा असामान्यजस्य अवस्थाको मात्रै एकता होइन, हामीले गति दिनको लागि रूपान्तरण सहितको एकताको पक्षमा छौँ र यही एकताको पक्षमा देशभरि र संसारभरि हुने नेकपाका सदस्य र शुभचिन्तकहरूले पार्टीको नेतृत्वलाई दबाब दिनुपर्छ भन्ने लाग्छ मलाई। ओके, जस्तो यहाँ एउटा किसिमको भर्सेस जस्तै भएको छ कि, केपी शर्मा ओली ज्यू र त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड, अब हामीले कमरेड माधव कुमार नेपाल त्यसै गरी झलनाथ खनालज्यू, वामदेव गौतम होइन, र एकापट्टिको प्यानलमा नारायण काजी श्रेष्ठ लगायत एकातिरको प्यानलमा देखिन्छन्। अब यतातिर विष्णु पौडेल त्यसै गरी ईश्वर पोखरेल लगायत सम्माननीय प्रधानमन्त्री एकातिर हुन्छ, एकअर्कालाई प्रहार भएको देखिन्छ सञ्जालमा, हामीले देख्यौँ, देखिरहेछौँ, तपाईँ आफैले पनि हेरिराख्नु भएको छ कि पार्टी फुट्यो भने पनि केही फरक पर्दैन भन्ने जस्तो एउटा साङ्केतिक रूपले त्यो किसिमको सङ्केत प्रधानमन्त्रीबाट पनि भएको देखिन्छ, र प्रधानमन्त्रीज्यू आफैले पनि प्रतिपक्षी दलकै नेता शेरबहादुर ज्यूसँग पनि गोप्य भेटघाट सत्ताकै विषयमा भयो भनेर जहाँ हामीले बाहिर समाचार पनि पढ्यो, मलाई लाग्छ त्यो कतिको सत्य तथ्य हो त्यसको जवाब चाहिँ प्रधानमन्त्रीज्यू स्वयंले दिनु होला होइन, तर हामीले बहसको विषय त बनाउन पायौँ नि त, त्यो बेनिफिट अफ डाउट किन दिने, प्रधानमन्त्रीज्यू आफै त्यसमा जिम्मेवार हुने कि नहुने, यी प्रश्नहरू त उठ्छन्। माननीयज्यू, छलङ पार्टीहरू के हो यो पछिल्लो जुन घटनाक्रमले एउटा उचाइ लिइरहेको छ नि? अब यो प्रधानमन्त्रीले को कोलाई भेट्नुभयो, के प्रसङ्गमा भेट्नुभयो भन्ने कुरा चाहिँ सामान्यत मुलुकको प्रधानमन्त्री कार्यकारी प्रमुखले भेट्ने कुरा स्वाभाविक हो, यसलाई जोसँग भेट्दाखेरि पनि यी भेटाइ भेटघाटहरूलाई चाहिँ स्वाभाविक लिनुपर्छ। तर भेट पछाडि के भएको हो, के एजेन्डामा छलफल गरियो र को कोसँग गरियो भन्ने कुरा एकदम ट्रान्सपारेन्टली पारदर्शिताका साथ जनतालाई जानकारी दिनुपर्छ। भेट्ने कुरामा हाम्रो आपत्ति होइन, कसैले गर्नु पनि हुँदैन, किनकि राज्यको एक्जिक्युटिभलाई त विभिन्न एजेन्डामा भेट्नुपर्छ नि त, त्यस कारण भेट्ने कुरा ठुलो होइन, तर भेटेर के कुरा गरियो कुरा महत्त्वपूर्ण त हो। त्यस कारण यो ट्रान्सपारेन्ट गर्नुपर्छ, यो कुरा बाहिर आउनुपर्छ। नम्बर एक, तपाईँको भनाइसँग म सहमत छु, त्यो कुरा बाहिर आउनुपर्छ। अब रह्यो
उहाँहरूले चाहिँ यही मामलामा पार्टी विभाजन गर्न, सहयोग गर्न, यो गर्न, माग गर्नलाई नै भेट्नु भयो होला त भन्ने यी सबै हाम्रो अनुमान हो। त्यो नहुन पनि सक्छ किनभने होइन माननीयज्यू, म यहाँनिर तपाईँलाई एकैछिन मैले रोक्न खोजेँ, होइन भेट्नुपर्छ त्यो स्वाभाविक पक्ष हो, तर जब कुनै एउटा आन्तरिक युद्ध भइरहेको छ, पार्टीभित्रको एउटा रस्साकसी चलिरहेको छ, एउटा विवाद चुलिएको विवाद साम्य बनाउनतिर जानुपर्छ भनेर आम तपाईँहरू जस्तो युवा नेतृत्वहरू चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ, कार्यकर्ता दुखित हुनुहुन्छ र उहाँहरू चाहनुहुन्छ एकताको सन्देश दिनुहोस्, एकता र सहकार्यबाट मात्रै नेपालको समृद्धि सम्भव छ भन्नेमा तपाईँ दृढ हुनुहुन्छ। तर यही सेरोफेरोमा, यही समयमा त्यो भेट, चाइना चिनकै राजदूतसँगको भेट, तपाईँका नेतृत्वहरूको होइन विदेशीहरूसँगको भेट, यसले चाहिँ एउटा किसिमको एकले अर्कालाई थ्रेटनिङ दिएको जस्तो आभास हुन्छ कि हुँदैन भन्नुहोस् न? हुँदैन, त्यसलाई त्यस्तो रूपमा लिनु हुँदैन किनभने यसमा किन लिनु हुँदैन भने एउटा कुरा, हाम्रो संविधान, हाम्रो कानुन संविधानमै संवैधानिक एउटा व्यवस्था छ कि संवैधानिक परिषदको, त्यसले केही नियुक्तिहरू गर्छ र त्यसका सदस्यहरू संविधानमै व्यवस्था गरिएको छ, प्रधानमन्त्री, विपक्षी दलको नेता, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, त्यस पछाडि आएर प्रधान न्यायाधीश भएको यस्तो व्यवस्था छ। त्यो कारणले कयौँ कुरा संवैधानिक परिषदबाट गर्ने निर्णयका लागि पनि परामर्श आवश्यक हुन्छ, त्यस कारण प्रमुख प्रतिपक्षी दलको नेतालाई प्राइम मिनिस्टरले भेट्ने कुरा त्यो मानेमा मैले अनौठो मान्दिनँ। दोस्रो कुरा, भारतीय वा विदेशी कुनै चाइनिज या अरू राजदूतको सन्दर्भमा अहिले चाइनिज राजदूतको जुन चर्चा छ, उहाँको चाहिँ यही बेला चाइनाको रक्षा मन्त्रीको नेपाल भ्रमण छ, अनि यो नेपाल भ्रमण चाइनाको रक्षा मन्त्रीको उच्च स्तरीय हो, त्यहाँको राजनीतिमा उच्च प्रोटोकलको र महत्त्वपूर्ण भेटघाट के एउटा भ्रमण भएको कारणले पनि प्राइम मिनिस्टरसँग राजदूतको संवाद हुनु पुरा भ्रमणलाई फ्रुटफुल बनाउन, अर्थपूर्ण बनाउन, एजेन्डा सेटिङ गर्न धेरै चिजमा भेट्न पर्ने हुनसक्छ, त्यस कारण उहाँहरूले यो प्रकरणमा पनि भेटेको हुनसक्छ, त्यस कारण यी हुनसक्छन् र अरू विषय पनि हुनसक्छन्। त्यस कारण के हो भने प्रधानमन्त्रीको सचिवालयले हामीले फलानु फलानु मान्छेसँग हाम्रो संवाद भयो, हामीले गरेको संवाद यो हो भन्ने कुरा उहाँहरूले स्टेटमेन्ट बाहिर दिनुपर्छ भन्ने मात्रै कुरा हो, भेट गर्न हुँदैन भन्ने मान होइन, भेट गर्नुपर्छ तर अनि भेटेपछि के कुरा भयो भन्ने कुरा चाहिँ जनतालाई राइट टु नो, सूचनाको हक छ नि, हाम्रो मौलिक हकमै, संविधानमै मौलिक हकमा व्यवस्था गरेका छौँ नागरिकलाई सूचनाको हक, त्यस कारण मेरो देशको एक्जिक्युटिभले, मेरो देशको, मेरो सार्वजनिकता अभ्यास गर्ने मेरो जनप्रतिनिधिले कोसँग राष्ट्रको इन्ट्रेस्टमा अथवा के को इन्ट्रेस्टमा के कुरा गरे भन्ने कुरा थाहा पाउने प्रत्येक नागरिकको अधिकार हो, त्यस कारण त्यो प्रधानमन्त्रीको सचिवालयले यी कुरा ट्रान्सपारेन्टली बाहिर ल्याउनुपर्छ, भेट्ने कुरो चाहिँ अनौठो होइन। ओके, जस्तो माननीयज्यू तपाईँ एकदम सोसल साइडमा पनि एक्टिभ हुनुहुन्छ होइन, र पछिल्लो समयमा देश विदेशका गतिविधिहरूलाई पनि नजिकबाट हेरिराख्नु भएको छ, र अहिले भर्खरै मात्र तपाईँले उठाउनु भयो जस्तो सिनियर रक्षा मन्त्री नेपाल भ्रमणमा आउने निश्चित भएको छ, यही मङ्सिर 14 गते उहाँ नेपाल आउँदै हुनुहुन्छ, चिनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वेई फेङे, म ठिक छ उहाँहरूको हामीले भव्य स्वागत गर्नुपर्छ र एउटा दुई देश बिचको सम्बन्ध राम्रो होस् हामी हाम्रो कामना, जनताको कामना त्यही हो, तर अहिले नेपालको मात्रै होइन एसियाकै ठुलो कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व चलिरहँदा एउटा हाम्रो छिमेकी राष्ट्र जो कम्युनिजममा विश्वास गर्छ, राख्दछ होइन, र माओ लगायत एउटा कम्युनिस्टका, अब तपाईँ आफै पनि कम्युनिस्ट सिद्धान्त अध्ययन गरेर आउनुभएको व्यक्ति, त्यो कम्युनिस्ट पार्टीकै तपाईँ एउटा प्रभावशाली नेत्री पनि, र यो भ्रमणले कहीँ कतै हाम्रो आन्तरिक विवाद मिलाउनको लागि उहाँ आउनु भएको भन्न मिल्दैन? मिल्दैन, किनभने यो चाहिँ हाम्रो रक्षा मन्त्री मित्र राष्ट्र चाइनाको भ्रमण गर्न जाँदाखेरि उहाँले नै दिएको निमन्त्रणलाई स्वीकार गरेर आएको पूर्व निर्धारित कार्यक्रम हो, यहाँ हामी कहाँ झगडा छ त्यस कारण नआऊ भनेर भन्न मिलेन नि त, बरु पाहुना आउने भएपछि आफ्नो झगडा झाम्टो मिलाएर घरमा चुस्त दुरुस्त राख्नु पर्यो, त्यस कारण त्यस्तो भन्न मिल्दैन, किनभने यो चाइनाको कुनै पनि हाई लेभलको प्रोटोकलको भ्रमण भने चाइना या अरू जुनसुकै देश, अब कतिपयको कुरा होला अर्कै पनि होला, उहाँहरूले यो नेपालमा हाम्रोमा भ्रमण आउने भनेपछि चाहिँ धेरै ठुलो प्रायोरिटी र धेरै ठुलो प्लानिङमा भएको हुन्छ, त्यस कारणले चाइनाको कुनै पनि अधिकारीको, उच्च स्तरीय अधिकारीको भ्रमणलाई त्यो अलफ सडेन चाहिँ भएको भन्न मिल्दैन, त्यसो भए भएर यो चाहिँ
मिडियामा पनि आएको छ, नेपालका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री चाइनाको भ्रमणमा गएको बखत उहाँले दिएको निमन्त्रणालाई स्वीकार गरेर उहाँहरूको भ्रमणको तय भएको छ। त्यस कारण यसलाई चाहिँ हाम्रो आन्तरिक झगडामा उहाँहरूले झगडा मिलाउनलाई आएको भनेर त्यसरी अर्थ्याउनु चाहिँ उपयुक्त हुँदैन। ओके, र हामीले अलिकति स्पष्ट हुने मौका पनि दिनुपर्छ। र माननीयज्यू, जस्तो अब अलिकति म अझै ब्याक आएँ, तपाईँको पार्टीभित्र अलिकति केही अझै प्रसङ्गहरू छन् होइन हामीले घोट्याउने पर्ने। पछिल्लो समयमा माननीय सांसद रामकुमारी छाक्रीज्यू प्रचण्डतिर हावी हुनुभएको छ, प्रचण्ड को विषयमा अहिले प्रचण्डको बारेमा चाहिँ उहाँले राम्रो तरिकाले बहसमा जाने, आफ्नो विचार राख्ने, सपोर्ट गरिराख्नु भएको छ। यो कतै मन्त्री नपाएको झोकमा हुन् कि सोधिदिनु होला। प्राय जसो कम्युनिस्ट पार्टीभित्रका नेतृत्व तहमा रहेका जति पनि जिम्मेवार होइन नेताजीहरू हुनुहुन्छ, उहाँहरू पद नपाउन्जेलसम्म आलोचना गर्ने आफ्नो पार्टीभित्रै पनि, तर पद नपाएपछि यसरी एउटा किसिमको मौलाउने भन्ने एउटा जो सन्देश बाहिर गएछ, यसलाई स्पष्ट पारिदिनु न, के हो खासमा तपाईँको हकमा? यसमा मैले एक डेढ मिनटै भन्छु है। खासमा हाम्रो पार्टी एकता भएको आज 2.5 वर्ष भयो। पार्टी एकता भएको भएपछि माघमा 76 सालको माघमा भएको केन्द्रीय कमिटीको बैठक पछाडि हाम्रो पार्टीमा केही विषयहरू असामान्य हिसाबले विकास भयो। अनि त्यो विकास हुँदै हुँदै जाँदा के भयो भने वैशाखमा सरकारले ल्याएको अध्यादेशसम्म आइपुग्दाखेरि एक प्रकारले हाम्रो एउटा माओवादी कल्चर, एउटा एमाले कल्चर भनेर त्यसलाई डिमार्केसन गर्ने काम भइरहेको थियो। र हाम्रो पार्टीभित्र एक खालको एउटा हाम्रो लिडरसिपले के गर्दैछ भने एउटा विचारको फेरो समाएर एमाले एकै ठाउँ हो, माओवादी अलग गाउँ भने जस्तो एउटा, अनि अर्को चाहिँ अर्को यस्तै खालका केही घटनाक्रमहरू हामीले यो 6-8 महिनामा देखि नै रहेछौँ। त्यसो गर्दै गर्दाखेरि के अहिले पनि के प्रयत्न हुँदैछ भने जनताको बहुदलीय जनवाद या केही नाममा एमाले कल्चर बनाउने, एमाले एकै ठाउँ हुने भन्ने जुन अभ्यास र जुन खालको एउटा लबिङ भइरहेछ, त्यो लबिङले मलाई के लाग्यो भन्दा हामीले हाम्रो आवश्यकताले पार्टी एकता गऱ्यौँ, यति ठुलो कम्युनिस्ट पार्टी बनायौँ, यो यो एउटा यो 7 दशक लामो कम्युनिस्ट आन्दोलनको इतिहासमा हामीले एउटा पार्टी, एउटा त छैन धेरै अरू अस्तित्वमा कम्युनिस्ट पार्टी छन्, तर यो मेनस्ट्रिमको एउटा ठुलो कम्युनिस्ट पार्टी जसले चाहिँ आफ्नो सुविधाजनक बहुमतका साथ सरकार सञ्चालन गर्दैछ, यस्तो पार्टी बनिरहेको बेलामा पार्टीको अर्को कित्तालाई चाहिँ कित्ताकाट गर्ने र हिजोका इतिहासका कालखण्डका विभिन्न घटना ल्याएर पार्टी चाहिँ एकता नहोस् र विभाजित होस् भनेर जुन खालका प्रयत्नहरू भएको छन् ती प्रयत्नहरूबाट अब हामी जस्ता मान्छेले, सदस्यहरूले मुलुक र पार्टीको लागि चिन्ता नगरेर हामी एउटा मलाई धेरै मान्छेले एमाले हुनुपर्छ, मदन भण्डारीले भनेको जनताको बहुदलीय जनवादवादीहरू एकै ठाउँ हुनुपर्छ भनेर यदि मैले भने मलाई पूर्व एमालेहरूले राम्रो मान्नुहुन्छ होला मलाई थाहा छ, तर त्यो बनाउँदै गर्दा आज एकता भएको माओवादी पार्टीलाई अलग गऱ्यौँ भने यो माओवादी पार्टी अलग हुँदै एमाले अलग हुँदै आजको कम्युनिस्ट आन्दोलनको रक्षा हुन्छ? यही सरकार 5 वर्ष चल्छ र मुलुक कहाँ जान्छ, हाम्रो व्यवस्था कहाँ जान्छ? र फेरि यस्तै कुरा गर्दै गर्दाखेरि चाहिँ हिजो माओवादीका सारा चिज गलत मात्रै थिए, इतिहासमा त्यो केही पनि भएको थिएन भनेर अवमूल्यन गर्ने कुरा गऱ्यौँ भने हामीले त्यस्तो अवमूल्यनबाट हामीले लिडरसिपलाई कसरी स्वीकार गर्छौँ? त्यस कारण लिडरसिपलाई स्वीकार गर्न सकिँदैन। त्यसैले कसैको पनि मानमर्दन नहोस् र कसैको पनि अवमूल्यन नहोस्, कसैलाई एकदम दैवी शक्तिको हिसाबले देवत्वकरण नगरौँ, पार्टीमा आलोचनात्मक एउटा चेतनाको विकास गरेर मान्छेलाई वस्तुगत भएर घटना र प्रवृत्तिलाई हेर्ने एउटा मानक पनि बनाऊ भन्ने हिसाबले म जस्तो भएको मान्छे बोले, किनभने हिजो आज माओवादी पार्टी अलग हौ एमाले मिल्नुपर्छ, जस्तो माधव नेपाल र केपी कमरेड मिल्नुपर्छ भनेर जुन खालको लबी भइरहेछ, प्रचण्डलाई एक्लाउनु पर्छ भन्ने लबी भइरहेछ नि, यो भन्दै गर्दा प्रचण्ड कमरेडभित्रका पनि विभिन्न मान्छेहरूले सायद यसमा केही भूमि उहाँहरूले पनि त्यस्तो चाहनुहुन्छ होला कि थाहा छैन, तर यो भयो भने हाम्रो पार्टी एकता धराशायी हुन्छ, हामी रूपान्तरण सहितको पार्टी कारणले के छ भने इतिहासमा भएका कमीहरू, इतिहासमा भएका उपलब्धिहरू, इतिहासमा भएका योगदानहरूलाई पनि रिगार्ड गर्दै नेतृत्वलाई हामीले ग्लोरिफाई गरेर जाउँ र एकता, पार्टीको एकता बचाउनलाई, यो एकतालाई रूपान्तरण सहितको एकताको अभियानमा लानको लागि हिजो कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा ल्याउन
आजको व्यवस्था गणतन्त्र यी सारा प्रकरणमा कमरेड प्रचण्ड पनि एउटा पात्र हो। तमाम कमीहरू होलान् तर कमीका बावजुद पनि उहाँ नेता हो, त्यसकारण आज हाम्रो पार्टी एकतालाई धुमिल पार्नको लागि जे गरिँदैछ यो गलत हो। त्यसैले हामीले इतिहासको साक्षी मनले इतिहासलाई हेरौँ र वस्तुगत भएर इतिहासको समीक्षा गरौँ भन्ने सन्दर्भमा मैले भनेको, न कि म कुनै प्रचण्ड कमरेडको चाहिँ दौराको फेरो समाउन, माधव कमरेडको दौराको फेरो समाउन, या झलनाथ कमरेडको या केपी कमरेडको, यो मेरो कुरै होइन। म एउटा एकीकृत र बलियो कम्युनिस्ट पार्टीको सदस्य भएर जिन्दगीमा केही नहुन पनि तयार छु, किनभने म 11 वर्षको उमेरमा यो पार्टीमा लागेका थिएँ। जुन बेला म किन लागेँ मलाई केही पनि थाहा छैन, तर एउटा भावनाले लागेँ। जुन ठाउँबाट म कम्युनिस्ट पार्टीको सदस्य भएको थिएँ त्यो ठाउँमा, त्यो गाविसमा म पहिलो पार्टीको सदस्य हो, जबकि म भन्दा अगाडिको पुस्ता कम्युनिस्ट पनि थिएन। त्यस्तो ठाउँबाट हामी बन्दै र बनाउँदै आउँदा हामीले पनि धेरै लामो यात्रा गरेका छौँ। त्यसकारण आजको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने भन्ने कुरा र रूपान्तरण सहितको एकीकरण गरेर जनताका जुन एउटा सामाजिक रूपान्तरणको, सामाजिक न्यायको कुरा गरिरहेछौँ नि, यो अभियानका लागि मलाई केही चाहिने होइन। एउटा कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी बनाऊ, एउटा विचारको पार्टी बनाऊ, रूपान्तरण सहितको पार्टी बनाऊ र एउटा आदर्शले प्रेरित भएको पार्टी बनाऊ। हामी सदस्यता जहाँ बस्न पनि तयार छौँ नि, हो यो भन्न खोजे हो। त्यसो गर्दै गर्दा धेरै मान्छेले यो गरिमामा नबुझ्ने र आज कमरेड माधव नेपाल, कमरेड प्रचण्ड या कमरेड केपी ओलीको नजिक भएर आफूले केही लाभ लिनेहरूका लागि चाहिँ मैले भनेका कुराहरू उहाँहरूका लागि बिझाउँछन्, उहाँहरूलाई नराम्रो लाग्छ, मैले केही लाभ हानिको लागि भने जस्तो लाग्छ। तर मलाई लाभ हानिको लागि म बोल्न पर्ने भने त मैले, मेरो पार्टीको अध्यक्ष हो नि त, मैले त 2-4 स्टाटस लेखेँ भने त म मन्त्री पो भइहाल्थेँ होला नि त बरु केपी कमरेडकै। तर मलाई त्यो बाटो मलाई हिँड्नु छैन नि, यो पार्टी जोगाउनु छ, यो एकता जोगाउनु छ र यो एकताले कम्युनिस्ट आन्दोलनको रूपान्तरणको अभियान र सँगसँगै समाजको रूपान्तरणको अभियानमा पनि यसको सामान्य सदस्य भएर हिँड्न मलाई मन्जुर छ कि। त्यही भएर मैले यो कुरा बोलेको र यसमा समाजमा त दुईटा विचार हुन्छन्, कसैले समर्थन गर्छ कसैले विरोध गर्छ, त्यसमा त आत्तिनुपर्ने कुरा पनि भएन। यो राजनीति हो, राजनीतिमा यस्तो भइ नै हाल्छ। कमरेड प्रचण्डज्यूले जुन प्रस्ताव अगाडि सार्नु भएको छ, यो प्रचण्डको मात्रै व्यक्तिगत नभएर यो सामूहिक हो भनेर चाहिँ झलनाथ कमरेड त्यसै गरी माधव कमरेडहरूले भनिसक्नु भएको छ पब्लिकली, होइन? यो स्पष्ट छ। तर तपाईँलाई यो जुन प्रचण्ड कमरेडको नेतृत्वमा जुन प्रस्ताव अगाडि सारिएको छ यो ठिक छ, यो जायज छ भन्ने लागेर तपाईँ अहिले बहसमा उत्रिनु भएको हो, एम आई राइट? डकुमेन्टको सन्दर्भमा त हामी केन्द्रीय कमिटी, अब डकुमेन्ट त पढ्यौँ किनभने मीडियामा आयो, सबै आयो, पढियो नै। अब यो ठिक हो कि होइन भनेर भोट हाल्ने चाहिँ मैले केन्द्रीय कमिटीको बैठकमा मात्रै विचार दिन्छु, आज म यहाँ विचार दिएको छैन। किनभने यो डकुमेन्टको सन्दर्भमा त पहिला सचिवालयमै छलफल होस्, स्थायी कमिटी हुँदै केन्द्रीय कमिटीमा आउँछ, त्यहाँ मात्रै आफ्नो विचार भन्छु। किनभने यो अर्लियर मैले चाहिँ यो एउटा पोलराइज भएर फेरि यसमा पनि ध्रुवीकरण हुन आवश्यक छैन। आफ्नो हाम्रो प्लेटफर्म केन्द्रीय कमिटीको बैठकमा जाने भनेको छ, त्यो विषयमा म त्यहाँ नै बोल्नुपर्छ जस्तो लाग्छ। यद्यपि त्योभन्दा अर्लियर फेरि हामी बोल्ने स्थिति आयो भने बोल्छु, तर आज चाहिँ उहाँहरूले ल्याएको डकुमेन्ट अक्षर छ संशोधन बिना ठिक हो भन्ने ठाउँमा म पनि केन्द्रीय सदस्य हो नि, त्यो डकुमेन्टमा मेरो पनि राय मैले पनि इन्कर्पोरेट गर्न पाउनुपर्छ कि। त्यसकारण मैले आज ठिक हो भनेर ब्लाइन्डली भन्दिनँ, किनभने त्यहाँ कमीहरू पनि छन् र हाम्रा विचारहरू पनि इन्कर्पोरेट त्यहाँ गर्नुपर्छ। नेकपा पार्टीको विधानमै छ केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठक नियमित बस्नुपर्छ भन्ने, तर सचिवालयको बैठकले निष्कर्षमा पुर्याउन सकेन, असफल भयो त्यो टिम भनेर व्यापक रूपले पार्टीभित्रै आवाज उठ्यो नि, स्वयं महासचिवले नै भन्नुभएको छ, महासचिवले नै भन्नुभएको छ, तपाईँ आफैले पनि आफ्नो गुनासो अहिले पोख्नु भयो, कमिटीका सदस्यहरूको तपाईँहरूको आवाज पनि सुनिएन भने कसरी एउटा किसिमको खुल्ला पार्टी भयो? अधिनायकवादतिर हामी भएन, एउटा व्यक्तिवादी भएन। कम्युनिस्ट पार्टी नै कमिटी प्रणाली चलेन, बैठकहरू राखिएन, व्यक्तिमा अधिकारको अत्यधिक केन्द्रीकरण गरियो र कमिटी प्रणाली मानिएन। आज हाम्रो समस्या यही हो र यही समस्याका लागि हामी बैठकबाट, संवादबाट, छलफलबाट यसको निरूपण गर्नुपर्छ भनेर माग गरेको। त्यही कारणले हामीले गएको मङ्सिरमा पनि केन्द्रीय कमिटीको बैठक माग गरेर 25% केन्द्रीय 25% पुगेन, त्यति बेला हामीले 54 जना
सुरुमा 21-22 जनाले र पछि 54 जनाले मात्र केन्द्रीय कमिटीका सदस्यले बैठकको माग गरेका थियौँ। अनि अहिले पछि त हामीले 152 जनाले हस्ताक्षर गरेर बैठकको माग गर्यौँ र यो संख्या त अहिले फेरि अझै फेरि बैठकको कल अस्ति कात्तिकको 15 गतिको बैठक सारेपछि फेरि पनि यो संख्या बढ्या थियो, तर हामीलाई सो अप गर्नु परेन किनभने बैठकको टुङ्गो गरे भएर, र हामीले बैठकको त्यही कारणले नियमित बैठक बैठकमा संवाद त्यहाँ विचार राख्ने त्यो कुराको माग गरेको त्यही कारणले नै हो। र यसमा चाहिँ अहिले चाहिँ हाम्रो पार्टी त एक हिसाबले भने कमिटी प्रणाली एक हिसाबले डिफङ त्यो नन फङ्सनल कामै नगर्ने भएको छ। ओके, र अर्को अलिकति जिज्ञासा लागेको प्रश्न होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तत्काल राजीनामा दिने उहाँको दिदिन भनिसक्नु भएको छ उहाँले, र अब के हुन्छ त जस्तो तपाईँको एक व्यक्ति एक पद भन्ने तपाईँको एउटा किसिमको भित्री त्यो चलिआएको प्रक्रिया पनि हो होइन, के यो मान्न तयार छन् त उहाँको आउने प्रस्ताव कतिको जायज होला? अब 13 गतिको सचिवालयको बैठकमा एजेन्डा कसरी इन्डोर्स हुन्छ, त्यहाँ छलफल कसरी हुन्छ, अब त्यहाँ त्यो हेर्नै बाँकी छ। र तर आजको दिनमा नेकपाको जे अवस्था छ यो यथास्थितिमा अगाडि बढ्दैन, योभन्दा केही न केही यसको केही न केही यसले गति लिनको लागि केही न केही गर्नै पर्छ। त्यसो गर्दा अब के गर्ने भन्ने कुरा चाहिँ हुन बाँकी नै छ। त्यसो भएर आजको के हुन्छ माननीयज्यू, अब के हुन्छ जस्तो प्रधानमन्त्रीज्यूले राजीनामा गर्नु भयो, आज जे अवस्था छ नि यो अवस्थाबाट त पार्टी अगाडि बढ्दैन किनभने यसले समस्याको समाधान दिँदैन। उहाँहरूले उधारोमा या नगदमा केही कुरा लेनदेन गरेर त्यो पनि सिन या अनसिन लेनदेन गरेर नेतृत्वले मिलाइहाल्नु भएछ भने पनि तर यो यसले पार्टीले गति लिउने मामला चाहिँ होइन यो। त्यस कारण पार्टीमा नयाँ खालको गति लिनको लागि तपाईँले भन् जस्तै एक व्यक्ति एक पद होला, पार्टीको जिम्मेवारीको बाँडफाँडको कुरा, हेराफेरीको कुरा, यी सबै कुराहरू पर्छन् त्यहाँनिर। त्यो विधिभित्र यी जम्मै कुरा विधिभित्र विचार सङ्गठन जिम्मेवारी सबै कुरा पर्छ, त्यही भएर हामीले विधिसम्मत पार्टी चलाउँ भनेको त्यही कुरा हो। त्यस कारण आजको यही अवस्थामा त पार्टी चल्दैन, नचल्ने कुरा त नचल्ने कुरा देख्यो र त गएको माघको 15 गतिदेखि 19 गतिसम्म त्यति राम्रो बैठक भयो र त्यहाँ थुप्रै निष्कर्षहरू निकाले, पार्टीले अपानी पनि जारी गर्यो तर जारी गरेका अपानी एउटा पनि कार्यान्वयन नभएर यता हामी यो अहिले फर्केर 8 महिना उताको 2 महिना यो 10 महिनामा आउँदा हामी जुन एउटा एक प्रकारको यो कुइराको काग जस्तो भएको छ नि पार्टी, त्यो समस्या त त्यो समस्या जहाँको तहीँ राखेर त्यो एउटा एक प्रकारको क्यान्सर जहाँको तहीँ राखेर त्यसको एउटा त्यसको यति ठुलो एउटा मेजर अपरेसनको आवश्यकता छ, त्यो नगरिकन त स्वास्थ्य पार्टीको स्वास्थ्य राम्रो चाहिँ हुँदैन। त्यस कारण टाउकामा यत्रो ठुलो ट्युमर छ 10 किलोको अनि त्यसलाई चाहिँ यसो बाहिरबाट सन्चो दलेर ठिक भयो भनेर चाहिँ हुँदैन, ट्युमरको लागि त अपरेसन गर्नै पर्छ। तर अपरेसन फेरि अपरेसन गर्दा पनि मान्छे मर्ने र ट्युमरले पनि मान्छे मर्ने दुइटा मृत्यु त जे गरे पनि मृत्यु हो नि। त्यस कारण हामी अपरेसन गर्दा मान्छे मरे पनि जोखिममा मर्नु हुँदैन, ट्युमरले पनि मर्नु हुँदैन। त्यस कारण हामीले सेफ साइड खोजेका छौँ कि रूपान्तरण सहितको एकता, ट्युमर भएको कारणले पनि मान्छे मर्नु भएन, ट्युमर झिक्ने नाममा गरिएको अपरेसनले पनि मर्नु भएन। मृत्यु त मृत्यु हो नि जसरी भए पनि, त्यस कारण मृत्यु हाम्रो लागि स्वीकार्य छैन, त्यस कारण हामीले सेफ साइडबाट यसको रूपान्तरण र एकता खोजेका छौँ। के हुन्छ त्यो के हुन्छ त्यो त छलफलले नै निकाल्ने। ओके, तपाईँले भनेअनुसार यो जम्बो प्लेन जुन छ त्योभित्र दुईवटा पाइलट हुनुहुन्छ र एउटा पाइलट असफल हुँदैमा जेट क्र्यास हुने कुरो हुँदै हुँदैन, फेन्ट भए पनि हुँदैन। ओके, लान्छ नि त अर्कोले होइन को पाइलटले, तर नियम त दुइटै स्वस्थ हुनुपर्छ। माननीय रामकुमारी झाग्रेज्यू, अब हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि छौँ, म तपाईँलाई अलि राष्ट्रको जुन धेरै गतिविधिहरू त असन्तुष्टजनक नै छन् होइन, र त्यसलाई ट्र्याकमा लाउनुको लागि पक्कै पनि तपाईँको पार्टी सिङ्गो पार्टी पहिला स्टेबल हुनु आवश्यक छ, सरकारको नेतृत्व तपाईँहरूले नै गरिराख्नु भएको छ, सबै सरकारको चाबी देशकै चाबी तपाईँहरूको हातमा छ होइन, र देशको एउटा अभिभावक भने पनि जे भने पनि अहिले नेकपा नै हो, र यो
पछिल्लो समयमा निर्मला हत्या प्रकरण भयो होइन, त्यसको त अहिलेसम्म टुङ्गो लागिसकेको छैन, त्यसपछि बझाङमा घट्यो घटना र सम्झना विकको पनि बलात्कारपछि निर्मम तरिकाले हत्या भयो र अहिले बर्दीवासमा पनि 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो र देशकै राष्ट्रपति महिला छिन् होइन, तपाईँ आफै माननीय सांसद हुनुहुन्छ, तपाईँ पनि नारी हुनुहुन्छ, ठुलो जम्बो टोली छ तपाईँहरूको नारीहरूको पनि, किन स्ट्रङ कानुन ल्याउन सक्नु भएको छैन? के बलात्कारीलाई हामीले मौल एउटा किसिमको मौलाउन दिइरहेछौँ, हाबी हुन दिइरहेछौँ, जसका कारणले एकपछि अर्को सेम घटना रिपिट भइरहेछ? कसरी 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 भन्ने हामीले नेपालमा हाम्रा छोरी चेलीहरू सुरक्षित छन् भनेर दुःख लाग्दैन माननीय? यो विषयमा त छलफल गर्न सकिन्छ, तर मैले यो अपराधको कुरा हो, अपराध जुनसुकै समाजमा हुने अपराध अपराध नै हो, त्यस कारण तपाईँले ल्याएका यी घटना केही प्रतिनिधिमूलक घटना हुन्, योभन्दा समाजमा अझ रोस्टरको हिसाबले त धेरै घटनाहरू नै छन्, त्यसले गर्दा यसको लागि यी घटनाहरू रोकथाम गर्नको लागि प्रभावकारी कानुनको कार्यान्वयन हो, कानुनको अभाव चाहिँ होइन, त्यसलाई प्रभावकारी कानुनको कार्यान्वयन गर्नको लागि हाम्रा कानुन कार्यान्वयन गर्ने इकाइहरूको चाहिँ स्ट्रेन्थेनिङ गर्ने, क्षमता वृद्धि गर्ने, हाम्रा अनुसन्धानहरूलाई वस्तुगत अलिकति रियलिस्टिक रियल टाइममा गर्ने, अहिले जस्तो म्यानुअल पनि छ हाम्रो प्रहरीको, धेरै राम्रो छ त्यसमा क्षमता, र यसलाई चाहिँ अलिकति तपाईँको टेक्नोलोजीको पनि प्रयोग गर्ने, अनि अनुसन्धान गर्ने टिमहरूलाई पनि सेग्रिगेट गरेर लगभग अनुसन्धान गर्दा इन्भेस्टिगेसनमा काम गर्नेहरूको छुट्टै टास्क फोर्स बनाउनेदेखि लिएर अनि त्यसपछि फास्ट ट्र्याकको जस्टिसको कुरादेखि थुप्रै कुरामा रिफर्म चाहिँ चाहिन्छ, तर कानुन आजको कानुन प्राप्त हो कि होइन भन्ने सन्दर्भमा आजै पनि कानुन प्राप्त थियो, तर यो कानुनको सँगसँगै फेरि के थियो भने अहिले पनि सरकारले फेरि अध्यादेश ल्याएर अझै केही पूरक कुराहरू पनि ल्याइरहेको छ, त्यस कारण कानुनको अभाव होइन, यहाँ कानुनको अभाव नभएर यो के हो भने कार्यान्वयनको तत्परतामा समस्या, अनि नेपाली समाजको माइन्डसेटको अवस्था, जस्तो निर्मला हत्या प्रकरणमा के बलात्कार हत्या प्रकरणमा के भयो भने जसलाई प्रहरीले अनुसन्धान गर्न गिरफ्तार गरिरहेको थियो त्यो व्यक्ति होइन अर्कै भिआइपी हो भनेर समाजले जुलुस निकालिदिने, अन्तै मोड दिने, तोडमोड गर्ने, एसपीको छोरा थियो को थियो के थियो भनिदिने, यी सबै कुराले के हुने भने नेपाली समाजले अपराधी चाहिँ सडकबाट नै टुङ्गो लगाइदिने, तर प्रहरीलाई अनुसन्धान गर्न नदिने कारणले पनि यो भएको छ, त्यसैले हाम्रो समाजको माइन्डसेट पनि चेन्ज गर्न आवश्यक छ, र हाम्रो यो अपराधलाई घटाउनको लागि चाहिँ समाजमा यो खालको शिक्षा पनि चाहिन्छ, हाम्रो शिक्षाको पनि अलिकति अभाव छ, त्यसैले गर्दा यी एकदम दुःखद घटना हुन्, आजदेखि महिला हिंसा विरुद्धको 16 दिने अभियान सुरु पनि भएको छ, यो अभियानमा चाहिँ हामीले यही विषयहरूलाई अझै धेरै उठाउनेछौँ, मुखरित गरेर जानेछौँ। ओके, र अब देशको समृद्धिका लागि होइन, कार्यक्रमको अन्तिममा छु, देशको समृद्धिका लागि युवा नेतृत्व अगाडि आउनु पर्यो भन्ने एउटा आवाज पनि छ, तपाईँहरू जस्तो मान्छेहरू एउटा किसिमको स्याडोमा हुनुभयो, छायामा पर्नुभयो होइन, र अब केही त्यस्तो नयाँ सिराबाट अगाडि जानुपर्छ, पार्टीभित्रै आन्तरिक सङ्घर्ष गरेर पुराना जति पनि अब आउटडेटेड नेतृत्वहरू छन् उनीहरू थन्केर बस्नुहोस्, तपाईँहरू हामीलाई एडभाइस दिनुहोस्, सुझाव दिनुहोस्, हामी लिड गर्छौँ भन्ने तरिकाले जाने रणनीतिमा हुनुहुन्न? समय भयो, तर समय भए पनि अब हामी कसरी लाग्छौँ भन्ने कुरा हेर्न चाहिँ बाँकी नै छ, त्यस कारण तपाईँले भन् जस्तै हामी सिरियस छौँ, हामीले यसै गर्दा गर्दै हामी आफै पनि आउटडेटेड हुने सम्भावना पनि छ, त्यसो भए भएर हामी यो विषयमा तपाईँले नेतृत्वको पुस्तान्तरणको कुरा यी विषयहरूमा हामी सिरियस छौँ। ओके, र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद माननीय ज्यू। हस्, धेरै धन्यवाद यहाँलाई पनि र सबै दर्शक मित्रहरूलाई पनि, यहाँहरूको सकारात्मक कमेन्टको जहिले सकारात्मक होइन क्रिएटिभ कन्स्ट्रक्टिभ कमेन्टको जहिले स्वागत गर्नेछु। दर्शक मान्दा पनि हुनुहुन्छ नेकपाकी प्रभावशाली नेत्री, त्यसै गरी माननीय सांसद रामकुमारी छाक्री, आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र yachpitamraka.voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। वोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो, यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ र म याचपितामराका बिदा चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार। नमस्कार म्याडम, थ्याङ्क यू सो मच। Thank you.